प्रतिनिधि सभाले लामो समयपछि उपसभामुख पाउने भएको छ। तत्कालीन सभामुख महरा बाहिरिएर वर्तमान सभामुख अग्निप्रसाद सापकोटा सभामुख बन्ने क्रममा एकै दलका सभामुख र उपसभामुख नहुने संवैधानिक प्रावधान अनुसार तत्कालीन उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा दिएपछि खाली भएको उपसभामुखको निर्वाचन बल्ल हुन लागेको हो। उपसभामुखमा गठबन्धनका तर्फबाट नेपाली कांग्रेसकी पुष्पा भुसाल प्रस्तावित हुनुभएको छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। यसैबीच अदालतको परमादेशबाट केपी ओली सरकार हटेपछि शेरबहादुर देउबा नेतृत्वमा सरकार गठन भएको 1 वर्ष पूरा भएको छ। यो 1 वर्ष देउबा सरकारलाई सत्ता टिकाउन अनेक तिग्डम गर्नमा नै बितेको विश्लेषण छ। सरकारले 1 वर्ष पुग्दै गर्दा विभिन्न 48वटा उपलब्धिहरू गनाए पनि बजेटमा राखिएका कार्यान्वयनमा समेत नआएका प्रावधानलाई उपलब्धिमा गनाएको भन्दै सरकारको आलोचना भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वमा सरकार बनेको आज ठिक 1 वर्ष पूरा भएको छ। जनताको झण्डै 2/3 बहुमतसहित सरकारको नेतृत्व गरिरहेको तत्कालीन केपी ओली नेतृत्व सरकार ढलेपछि सर्वोच्चको परमादेशबाट देउबा 5औं पटक प्रधानमन्त्री बनेका थिए। एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री ओलीले 2078 वैशाख 27 गते संसदबाट विश्वासको मत गुमाउन पुगे। विश्वासको मत गुमाएपछि ओलीले फेरि संसदमाथि हमला गरे। उनले जेठ 8 गते प्रतिनिधि सभा पुनः विघटन गरिदिएका थिए। त्यसका विरुद्धमा जेठ 10 गते तत्कालीन एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय सांसद सहित देउबालाई समर्थन गर्ने मध्ये 146 सांसद सर्वोच्चमा भौतिक रूपमा उपस्थित भएर सर्वोच्चमा रिट निवेदन दर्ता गराएका थिए। उनीहरूले प्रतिनिधि सभा विघटन गर्ने निर्णय खारेज गरी देउबालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश माग गरेका थिए। त्यसको झण्डै 1.5 महिनापछि उनीहरूको माग बमोजिम समय नै तोकेर सर्वोच्चले ओलीले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना गर्नुका साथै देउबालाई प्रधानमन्त्रीमा नियुक्त गर्न भनी परमादेश जारी गर्यो। त्यसपछि 4 सदस्यीय मन्त्रीमण्डल सहित देउबाले असार 29 गते अर्थात् आजकै दिन राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ खाएका थिए। शपथ खाएको केही दिनमै साउन 3 गते संसदबाट विश्वासको मत पाएका देउबाले आफ्नो सरकारको प्राथमिकता कोरोना विरुद्धको खोप हुने बताएका थिए। विश्वासको मत लिने क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको वक्तव्यको जवाबमा नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले ओलीले सत्तालाई दम्भ र अहंकार देखाउने थलोका रूपमा प्रयोग गरेको भन्दै प्रतिपक्ष कस्तो चल्ला हेर्दै गरौँला, तर सत्ता कस्तो चल्छ अब नेपाली जनताले थाहा पाउनेछन् भनेका थिए। यो हेर्नुहोस्। भोलिका दिनमा हो सत्ता कसरी चल्छ तपाईहरुले हेर्नुहुन्छ। प्रतिपक्ष त कस्तो चल्ला हेर्दै गरौँला, सत्ता कस्तो चल्छ भन्ने कुरा चाहिँ अब नेपाली जनताले हेर्छ। हिजो सत्ता कसरी प्रयोग हो। जनता कोरोनाको संक्रमणमा थियो। पहिलो निषेधाज्ञा जारी हुन्छ। निषेधाज्ञाको भोलिपल्ट नै पर्सिपल्ट नै अध्यादेशको क्रम सुरु हुन्छ। 1.5 वर्षदेखि निरन्तर रूपमा नेपाली जनताको स्वास्थ्यमाथि खेलवाल गरेर जनतालाई कोरोना संक्रमणको मुखमा धकेलेर कहिले यो अध्यादेश ल्याउने, कहिले संसद विघटन गर्ने, कहिले यो गर्ने, कहिले अदालतमाथि आक्रमण गर्ने, कहिले मिलेमतोबाट संसद समाप्त गर्ने। यो बाटो संविधानले देखाएको बाटो होइन। आग्रह गर्छु मान्य सदस्यलाई एकपल्ट फेरि पढ्नुहोस्। 48 सालको संविधानमा 76 को 5 थिएन, अहिलेको संविधानमा 76 को 5 छ। यो हाम्रो विशिष्ट र श्रेष्ठ अनुभवबाट हामी त्यहाँ पुग्यौँ। आत्मसात गरौँ। संविधानका हरेक धाराहरू छन् भनेर। उनै मिनेन्द्र रिजालले देउबा प्रधानमन्त्री भएको 88 दिनपछि असोज 22 गते मात्रै प्रवेश पाएका थिए। उनी सरकारमा 3 महिना नबस्दै राजीनामा दिएर सरकारबाट बाहिरिए। देउबा प्रधानमन्त्री बनेको 1 वर्ष पुग्दा अहिले प्रतिपक्षबाट मात्रै होइन पार्टी भित्रैबाट उनको चर्को आलोचना भइरहेको छ। विभिन्न काण्डमा मुसिएका देउबा सरकार र पार्टी सञ्चालनमा असफल रहेको केही दिन अघि उनकै पार्टीको शेखर कोइराला समूहले घोषणा गरेको थियो। एकै वर्षमा 6 पटक मन्त्री परिषद पुनर्गठन।
प्रधानमन्त्री शेरबहादुर देउवाले एक वर्षमा 6 पटक मन्त्री परिषद पुनर्गठन गरेका छन्। गत वर्ष 4 पटक र यस वर्ष 2 पटक गरी देउवाले 6 पटक मन्त्री परिषद हेरफेर गरेका हुन्। साउन 10, असोज 6, असोज 22 र चैत्र 14 गते गत वर्ष मन्त्री फेरिएका थिए भने यो वर्ष 2 पटक जनता समाजवादी पार्टी जसपाबाट र नेकपा एकीकृत समाजवादीबाट मन्त्रीहरू सरकारमा सहभागी भएका थिए। देउवा सरकारमा हालसम्म मन्त्री हुने नेता र सांसदको संख्या 32 पुगेको छ। देउवा प्रधानमन्त्री भएकै दिन 4 जनाले सँगै मन्त्रीको शपथ लिएका थिए। कांग्रेस र माओवादीले अहिलेसम्म आलोपालो मन्त्री बनाएका छैनन्, तर एकीकृत समाजवादी र जसपाले भने आलोपालो प्रणालीका आधारमा मन्त्रीहरू बनाएका छन्। आलोपालो प्रणाली लागू गर्न एकीकृत समाजवादी र जसपालाई सजिलो भने भएन। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पार्टीको मन्त्री फेर्ने निर्णय लागू गराउन 3 हप्ता नै लाग्यो भने जसपाले विभाजनको डिलमा पुगेका बेला मन्त्री हेरफेर गरेको हो। मन्त्री पदमा भागभण्डा। प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि देउवाले मन्त्रीमण्डल विस्तार गर्दै गर्दा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवारालाई मन्त्री पदमा भागभण्डा लगाएको कुरा बाहिर आयो। यसमा प्रधानमन्त्री देउवाको मात्रै हात थिएन। यो कार्यमा सत्तारूढ गठबन्धन दल माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेताहरू पनि सहभागी रहेका थिए। सोही योजना अनुसार जवाराका जेठान गजेन्द्र हमाल उद्योग मन्त्री भए। पछि उनको चौतर्फी रूपमा आलोचना र विरोध हुन थालेपछि उनले पदबाटै राजीनामा दिए। 5 दलीय गठबन्धनको नेतृत्व गर्दै सरकार चलाइरहेका देउवाले गठबन्धन दलसँगै आफ्नो नजिककालाई सरकारमा भागभण्डा पुर्याउन पटक पटक मन्त्री फेरबदल गरिरहे। तर जनस्तरबाट चर्को आलोचना हुन थालेपछि मन्त्री बनेकाहरू केही दिनमै राजीनामा दिन बाध्य भए। बिचौलियाको हालिमुहाली। देउवा नेतृत्वको सरकारमा नीति निर्माण गर्ने काम कुरामा होस् वा बजेट बनाउने काममा बिचौलियाको हालिमुहाली रहेको कुरा पनि जल्दो बल्दो विषयका रूपमा उठ्न थालेको छ। केही दिन पहिले मात्रै अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका बेला बाहिरका अनाधिकृत व्यक्तिलाई मन्त्रालयमा बोलाएर करको दरमा हेरफेर गरेर मनोमानी गरेको आरोप लागेपछि पदबाटै राजीनामा दिएका थिए। अहिले सो विषयमा छानबिन समितिले छानबिन पनि गरिरहेको छ। यो विषय सेलाउन नपाउँदै अहिले फेरि नेपाल प्रहरीको हतियार खरिदको विषयमा पनि बिचौलियाको खेल रहेको कुरा बाहिरिएको छ। देशमा आर्थिक संकटको खडेरी पर्ने भन्दै चिन्ता भइरहेका बेला सरकार भने करिब 84 करोडको हतियार खरिद गर्ने कुरामा जोडबल गरिरहेको विवरण सार्वजनिक भएपछि यसमा पनि बिचौलियाकै प्रभाव र हालिमुहाली रहेका प्रश्न पनि उठ्न थालेका छन्। राष्ट्रियताका विषयमा मौन। आजभन्दा 2 वर्ष अगाडि भारत सरकारले देशको राजनैतिक नक्सा सार्वजनिक गर्दै नेपाली भूमि लिम्पियाधुरादेखि लेपुले कालापानीसम्म भारतीय सीमा क्षेत्र राखेको थियो। त्यसपछि नेपालले त्यो भूभागलाई समेटेर नक्सा जारी गर्दा प्रतिपक्ष रहेको नेपाली कांग्रेसले आफ्नो भूमिको नक्सा जारी गरेर भारतसँग कूटनीतिक पहल मार्फत जमिन फिर्ता गर्ने साझा एजेन्डा बनाएर सरकारलाई सहयोग गरेको थियो। त्यही जमिनबाट भारतले तिब्बतको कैलाश मानसरोवर जोड्ने सडक निर्माण गरेपछि नेपाल भारत सम्बन्धमा केही दरार आएको थियो। तर त्यो सडक विस्तारको विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सार्वजनिक रूपमै अभिव्यक्ति दिए पनि सरकारले भारतलाई सामान्य कूटनीतिक नोट समेत पठाउन सकेन। बीबीसी हिन्दीले नेपाल सरकारको परराष्ट्र मन्त्रालयलाई यस विषयमा नेपालको धारणा के हो भनेर सोध्दा समेत नेपालका तर्फबाट कुनै टिप्पणी नगर्ने जवाब दिएको बीबीसी हिन्दीले नै प्रसारण गर्यो। यति मात्रै होइन, देउवा सरकार राष्ट्रियताका विषयमा पटक पटक चुक्दै आएको छ। गत वर्ष साउन 25 गते दार्चुलाका जयसिंह धामी भारत जाने क्रममा महाकालीमा बेपत्ता भए। तुइन मार्फत गइरहेका उनी भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काटिदिएकै कारण महाकालीमा बेपत्ता भएका थिए। यस विषयमा भारतलाई कूटनीतिक नोट पठाउन सरकारले आनाकानी गरिरह्यो। पछि जनस्तरबाट चर्को दबाव आएपछि घटना भएको 15 दिनमा सरकारले कूटनीतिक नोट पठायो। त्यो घटनाको छानबिनका लागि गृह मन्त्रालयबाट विभिन्न मन्त्रालयका प्रतिनिधि समेटेर छानबिन समिति नै बनायो। समितिले स्थलगत रूपमा गरेको छानबिनका विषयमा एसएसबीले तुइन काटेको कुरा सत्य रहेको निष्कर्ष निकाले पनि देउवा सरकार भारत सामु निरही बनेपछि यो कुरा त्यसै सेलायो। कानुनमाथि राज। प्रतिपक्षको भूमिकामा रहेका बेला ओलीले गरेका हरेक क्रियाकलापको विरोध गर्ने देउवाले आफू प्रधानमन्त्री भएपछि ओलीकै जस्ता क्रियाकलापहरू दोहोर्याउन थाले। उनी कानुनमाथि नै आफ्नो राज चलाउन थाले।
आफूलाई विश्वासको मत दिएर सहयोग गरेका एमालेका असन्तुष्ट सांसदहरूलाई पार्टीले कारबाही गर्ने पक्का पक्की थियो। त्यसपछि प्रधानमन्त्री देउबाले राजनैतिक दल सम्बन्धी ऐनलाई अध्यादेश मार्फत संशोधन गरेर दल फुटाउन बाटो खोलिदिए। आफ्नो प्रतिस्पर्धी दललाई फुटाएर आफ्नो सिट सुरक्षित पार्ने देउबाको यो कार्य लोकतन्त्रको आधारभूत मूल्य मान्यता विपरीत रहेको थियो। तर त्यसो गर्न देउबालाई कुनै फरक परेन। त्यो सम्बन्धको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन अवस्थामै रहेको छ। गत साता मात्रै देउबाले संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गरेका थिए। विधेयकमा केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशको व्यवस्थासँगै हुबहु मिल्दोजुल्दो प्रावधान राखिएको छ। अहिले कांग्रेस भित्रबाट नै देउबाको उक्त शैलीमा विरोध मात्रै होइन, विधेयक फिर्ताको माग समेत उठेको छ। यसैगरी प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवारामाथि संसदमा दर्ता भएको महाभियोगको प्रस्तावको विषय अहिले अलपत्र परेको छ। प्रधान न्यायाधीश विरुद्ध दर्ता भएको प्रस्ताव 5 महिना पुग्दा समेत छलफल प्रक्रियामा अघि बढ्न नसक्दा त्यसै अलपत्र परेको हो। यस विषयमा सरकारको प्रत्यक्ष सरोकार नभए पनि प्रस्ताव पेश गरेका सत्तारूढ सांसदहरू र गठबन्धन दलका नेताहरूले त्यसमा छलफलका लागि तत्परता देखाउनु पर्नेमा कसैले पनि तत्परता देखाएका छैनन्। किसानका मुद्दामा व्यवस्था। किसानहरू जहिले खेतीपातीको समयमा मलको अभाव खेप्ने गर्दछन्। जब खेतीको समय हुन्छ त्यति बेला किसानहरू मलका लागि भौतारी रहन्छन्। तर समयमा कहिले पनि मल नपाउँदा किसानको लगानी अनुरूप प्रतिफल पाउन सकिरहेका हुँदैनन्। विगतमा ओली नेतृत्वको सरकार पनि रासायनिक मलका लागि टेन्डर आह्वान गर्ने तर रासायनिक मल दिन नसकेर जनताबाट निकै आलोचित हुने गरेको थियो। देउबा सरकार आएपछि पनि सरकारले समयमै रासायनिक मलको आपूर्ति गर्न सकेन। उल्टै देउबा नेतृत्वको सरकारका तत्कालीन कृषि मन्त्री महेन्द्र राय यादवले रासायनिक मलको आपूर्ति गर्न र माग धान्न सरकार सक्षम नहुने भन्दै वैकल्पिक व्यवस्था गर्न किसानलाई आह्वान नै गरेका थिए। यसैबीच सरकारले 1 वर्षमा गरेको आफ्नो कामको विवरण सार्वजनिक गरेको छ। बुधबार प्रधानमन्त्री शेरबहादुर देउबाको सचिवालयले 42 उपलब्धिहरू सार्वजनिक गरेको हो, जसमा एमाले गरेका 9 महिनादेखिको संसद अवरोध अन्त्यदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमण लगायतका विषयलाई पनि राखिएका छन्। यस्तै 68 वर्षमा वृद्ध भत्ता दिने र किसानलाई पेन्सन दिने व्यवस्थाको सुरुवातलाई पनि उपलब्धिमै राखिएको छ। प्रधानमन्त्री देउबा पहिलो पटक प्रधानमन्त्रीको कुर्सीमा पनि बसेका होइनन्। उनले यसअघि 4 कार्यकाल प्रधानमन्त्रीका रूपमा बिताइसकेका छन्। तर उनको कार्यकाल कहिले केही विषयले त कहिले केही विषयले सोचे अनुरूप सफल हुन सकेका छैनन्। सरकारमा मात्रै होइन पार्टीमा पनि देउबाले सकारात्मक काम गर्न नसकेको भन्दै उनकै पार्टीभित्र आलोचना भइरहेको छ। सरकारमा भएकै बेला पार्टी महाधिवेशन गराएर सभापतिमा चुनिएका देउबाले पार्टीभित्रकै उनी विरुद्ध प्रतिस्पर्धामा उत्रिएका इतर पक्षलाई उपेक्षा गरेको आरोप देउबामाथि लागेको छ। देउबाले सरकार र पार्टी दुवै चलाउन नसकेको भन्दै अबको संघीय निर्वाचनमा नयाँ व्यक्तिलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेर निर्वाचन प्रक्रियामा जानुपर्ने माग पार्टीभित्रै उठेको छ। नेपाली कांग्रेसको विरासत सम्हालेका शेरबहादुर देउबा 5औं पटक प्रधानमन्त्री बनेका हुन्। उनी 5औं पटक प्रधानमन्त्री बन्दै गर्दा जनताहरूलाई महँगी उपहार दिएको भन्दै अहिले उनको आलोचना भइरहेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनपछि दोस्रो कार्यकाल सभापतिमा विजयी भएका देउबा त्यसपछि पनि पार्टीको विधानसम्म चल्न नसकेको भन्दै पार्टीभित्रबाट पनि चर्को आलोचना भइरहेको छ। पार्टीमा जसले जतिसुकै जुक्ति लगाए पनि अन्ततः देउबाकै निर्णय हाबी हुँदै गएको छ। उनको अगाडि सबैको अडान फिक्का हुन्छ। नेपाली कांग्रेसको सभापति पदका लागि प्रतिस्पर्धीमा देउबासँगै प्रकाशमान सिंह, विमलेन्द्र निधि र शेखर कोइराला थिए। चारैजनाले पनि 50% मत पाउन नसकेपछि फेरि नेपाली कांग्रेसको सभापति चुन्ने प्रक्रिया भएको, त्यसमा प्रकाशमान सिंह र विमलेन्द्र निधिले शेरबहादुर देउबाको साथ दिएपछि प्रधानमन्त्री पदमा देउबा विजयी भएका हुन्। देउबाले सत्ता सम्हालेको 1 वर्ष पुरा हुँदा देशमा केपी ओलीलाई हटाएर उनी प्रधानमन्त्री भएपछि के उपलब्धि भयो भन्ने अहिले आम चासो छ।
नेपाली कांग्रेसमा सधैँ देउबाकै रजाई भएको र प्रधानमन्त्रीको कुर्सीमा पनि पुरानै अनुहार दोहोरिएको भन्दै महामन्त्रीद्वय गगन थापाले अबको प्रधानमन्त्रीमा नयाँ अनुहार आउनुपर्ने सार्वजनिक अभिव्यक्ति दिएपछि देउबालाई झट्का लागेको हुनुपर्छ। गत वर्ष असार 29 गते शेरबहादुर देउबाले 5औं पटक प्रधानमन्त्रीको शपथ लिएका थिए। तत्कालीन प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरी घोषणा गरेको निर्वाचनलाई असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतले देउबालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएपछि उनी 5औं पटक प्रधानमन्त्री बनेका हुन्। संविधानको रक्षा र विकास तथा सुशासनको नारा लिएर 5 दलीय गठबन्धनबाट नेतृत्व गर्दै देउबा प्रधानमन्त्री बनेका थिए। तर सो अवधिभित्र देउबा नेतृत्वको सरकारले स्थानीय चुनाव सम्पन्न गर्नुको अलावा देश र जनताको हित हुने खालको प्रशंसनीय काम गर्न नसकेको आरोप विपक्षीको छ। यति बेला उनीमाथि सत्ता गठबन्धनको जोड कसरी कायम राख्ने र सत्ता दीर्घकालीन रूपमा कसरी चलाउने भन्ने विषयमा ध्यान केन्द्रित भएको छ। सरकार यो 1 वर्षभित्रमा अनेकौं काण्डहरूको भुमरीमा पनि परेको छ। 1 वर्षको अवधिमा देउबाको सरकार एकपछि अर्को विवादै विवादले घेरियो। भर्खरै सिलाएको बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्तिको संलग्नता र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध लगायतका ठूला निर्णय गर्दा देउबा सरकार विवादमा पर्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको संवैधानिक व्यवस्था सम्बन्धी अध्यादेशको विरुद्ध कडा रूपमा उभिएका देउबाले फेरि आफूले त्यस्तै विधेयक संसदको माथिल्लो सदनमा प्रस्तुत गर्दा उनको पार्टी बाहिर र भित्रबाट पनि व्यापक आलोचना भयो। अरूले गर्दा गलत, आफूले गर्दा चाहिँ त्यही सही भन्ने शैली देउबाको सरकारले देखाएको छ। जनताको दैनिक सरकारको विषय सम्बोधन गर्नको सट्टा आफ्नो सरकार कसरी टिकाउने भन्नेमा केन्द्रित रहेको आरोप देउबा सरकारमाथि लाग्ने गरेको छ। यसबीच देउबा सरकारको मुख्य काम भनेको स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने र एमसीसी पारित गर्नेलाई मान्न सकिन्छ। सरकारले भने 1 वर्षको उपलब्धि सुनाउँदै गर्दा विभिन्न 42 उपलब्धि जनाएको छ, जसमा 68 वर्षमा नै वृद्ध भत्ता दिने सरकारको निर्णय पनि सामेल छ। त्यसैगरी किसान पेन्सनको व्यवस्था, किसानसँग सरकार नारा सहित कृषि रूपान्तरण योजना, सबै नागरिकलाई कोभिड विरुद्ध पूर्ण खोप पनि सरकारले आफ्नो उपलब्धिमा उल्लेख गरेको छ। त्यसैगरी 98 प्रकारका औषधि निशुल्क, युवालाई सहुलियत, 2 लाखलाई रोजगारी, सेनिटरी टावलमा भन्सार छुट, जटिल रोग लागेकालाई मासिक 5000 राहत जस्ता बजेट कार्यक्रमलाई पनि सरकारले उपलब्धि मानेको छ। बजेटमा राखिएका कुरा तर लागू भइ नसकेको कुरा कसरी उपलब्धि भयो भन्दै सरकारले जारी गरेको उपलब्धिको सूचीप्रति आपत्ति जनाइएको छ। पार्टीभित्र एकता र सहकार्य गर्दै कसैलाई आँखा पाखा नगर्दै सबैलाई समेटेर अगाडि जाने भनी देउबा पार्टी सभापति भएकोमा अहिले त्यसको ठिक विपरीत देउबा चलेको विश्लेषकको मत छ। नेपाली कांग्रेस पार्टी विधिवत तरिकाले चलाउनका निम्ति कोही पनि तयार नभएको र पार्टीभित्र व्यवहारवादी तरिकाले बढी चल्ने प्रवृत्ति हाबी हुँदै आएको विश्लेषकको ठम्याइ छ। होइन, अब कांग्रेसमा एउटा रोग लागेको छ। यो पार्टी चाहिँ विधिसम्मत तरिकाले चलाउनको लागि, हिँडाउनको लागि कोही पनि तयार छैनन्। विगतमा सुशील कोइराला, गिरिजाप्रसाद कोइरालाले पार्टीलाई विधिसम्मत चलाउनु भएन, एक्लौटे गर्नुभयो भनेर कांग्रेस पार्टीमा कार्यकर्ताहरूलाई चाहिँ उचालेर शेरबहादुरजी चाहिँ पार्टी सभापति हुनुभएको हो। उहाँले आफ्नो पार्टी सभापति हुँदाखेरि चाहिँ भनेको कुरा चाहिँ के छ भने पार्टीभित्र एकता र सहकार्य गरेर म कसैलाई काखा पाखा गर्दिनँ, सबैलाई मिलाएर लिएर जान्छु भनेर भन्ने उहाँको त्यो घोषणा थियो र उहाँ सभापति जित्नुभयो 60% भोट ल्याएर। सभापति भइसकेपछि उहाँले पार्टीलाई एक्लौटे रूपमा चलाएको भन्ने आरोप चाहिँ अब अरूले त के चाहिँ त्यही भित्र भएका महामन्त्री उपसभापतिहरूले पनि लगाइरहेका छन् हैन। अब 6 महिनाभित्र गर्नुपर्ने कामहरू जुन थियो, विभागहरूको गठनहरू, भातृ सङ्घहरूलाई चाहिँ सम्पूर्णता दिनुपर्ने कर्महरू, त्यो के पनि उहाँले चाहिँ गर्न रुचि देखाउनु भएन। पार्टीको सभापति भएको 6 महिना बितेको र देउबाले प्रधानमन्त्रीको कुर्सी सम्हालेको 1 वर्ष पुरा हुँदा केही अपवाद बाहेक खासै काम गर्न नसकेको विश्लेषक बताउँछन्। यी दुवै पदमा रहँदाको कार्यकालका बीच न त उनले पार्टीलाई एकीकृत बनाउन सके न त सरकार नै सही चलाउन सके भन्दै उनको आलोचना हुँदै आएको छ। पार्टीभित्र संकुचित तरिकाले गुट प्रवृत्ति मौलाउनमा आगोमा घिउ थपेको आरोप उनलाई पार्टीभित्रबाट लाग्ने गरेको छ। नदेखाइसकेपछि एकातिर के छ भने यो सारा 1 वर्ष उहाँ पार्टी सभापति भएको पनि चाहिँ अहिले 6 महिना भइसक्यो।
सरकारमा गएको चाहिँ पनि 1 वर्ष भइसक्यो। यता यो 6 महिना र 1 वर्षको समीक्षा गर्दाखेरि चाहिँ सरकारले पनि खासै काम गर्न सकेन। केही अपवाद बाहेक, एमसीसी पास गर्ने बाहेक, केही रुटिन काम बाहेक। पार्टी सभापतिको रूपमा पनि पार्टीभित्र जुन एकता र सहकार्य र सबैको सहअस्तित्व स्वीकार्नुपर्ने थियो, त्यसमा उहाँले चाहिँ नरुचाएर अझ एकदम पार्टीलाई सङ्कुचित बनाएर एउटा गुट गिरोहबाट पार्टी सञ्चालन गर्न थाल्नुभयो भने शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा, धनराज गुरुङ या चाहिँ यिनीहरूले भनिरहेका छन्। अब अहिले त अब यिनीहरू मात्रै होइन, शेरबहादुरजीकै आफ्नै चाहिँ हिजोका भक्तगणहरूले पनि यो भन्न थाले। कुनै पनि कामको थालनी नगरी देउबाले अहिलेसम्म पेन्डिङमा रहेका कामलाई मात्र निरन्तरता दिएको र बिचौलियालाई राखेर बजेट बनाएको आरोप लागेको देउबाले अर्थतन्त्रलाई उकास्ने भन्दा पनि नेपाललाई श्रीलङ्काको बाटोमा लैजाने खालको शैली देखाएको विश्लेषक बताउँछन्। देशकै जेठो पार्टीको रूपमा नेपाली कांग्रेसले विगत लामो समयदेखि बेला बखतमा सत्तामा पुग्दै आएको छ। सभापति तथा हालका प्रधानमन्त्री देउबा आफ्नै पार्टीभित्र सबै नेता तथा कार्यकर्ताहरूलाई समग्र रूपमा मिलाएर जान नसकेको पार्टीभित्रका उनका इतर समूहले आरोप लगाएका छन्। उता फुटको सङ्घारमा रहेको जनता समाजवादी पार्टीमा बाबुराम भट्टराई पक्षको भेला काठमाडौँमा सुरु भएको छ। उपेन्द्र यादव पक्षले मध्य प्रदेशको वीरगञ्जमा भेला गरिरहेको हुँदा भट्टराई पक्ष काठमाडौँमा जुटेको हो। पार्टीमा फुट निश्चित भइसक्दा पार्टी आधिकारिकता कसको हुने भन्ने विवाद कायमै छ। यसैबीच बाबुराम पक्ष पार्टीबाट केही समय अघि अलग भएको राजेन्द्र महतो र महन्त ठाकुर पक्षसँग मिलेर नयाँ पार्टीका रूपमा जान सक्ने आकलन पनि गरिएको छ। जनता समाजवादी पार्टी जसपाको विवाद अन्ततः सङ्गीन मोडमा पुगेको छ। पार्टीभित्रको लामो विवादलाई अन्त्य गर्न नसक्दा जसपा फुटको सङ्घारमा पुगेको हो। यसअघि बाबुराम भट्टराई र उपेन्द्र यादव बीच भएको भेटघाटमा अलग हुने सहमति भएको थियो। यसअघि महन्त ठाकुर, राजेन्द्र महतले जसपा विभाजन गरेर लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा गठन गरिसकेका छन्। भट्टराईको नेतृत्वमा फेरि विभाजन हुन लागेको जसपा ठाकुर नेतृत्वको लोसपा सँग पार्टी एकीकरण गर्ने रणनीति रहेको संकेत गरिएको छ। उपेन्द्रको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै बाबुरामले आफ्नो नेतृत्वमा नयाँ पार्टीको घोषणा गर्ने भएका छन्। बाबुरामले माओवादी त्यागेको 7 वर्ष पूरा हुनै लाग्दा जसपा फुटको सङ्घारमा पुगेको छ। संविधान जारी भएपछि मधेसमा विरोध प्रदर्शन भइरहेका बेला भट्टराईले 9 असोज 2072 मा पत्रकार सम्मेलन मार्फत एकीकृत माओवादी त्यागेको घोषणा गरेका थिए। संविधान घोषणा भएकै दिन संविधान सभा बैठकबाट बाहिरिँदा अपूर्ण संविधान जारी गरेको बताएका उनले माओवादी त्यागेका थिए। संविधान सभाबाट संविधान जारी सँगै डाक्टर भट्टराई 4 पार्टीमा आबद्ध भए। जेठ 2073 मा नयाँ शक्ति पार्टी नेपाल स्थापना गरे। पछि नयाँ शक्ति पार्टी र संघीय समाजवादी फोरम नेपाल बीच एकीकरण भयो। भट्टराईको नयाँ शक्ति र उपेन्द्र यादवको संघीय समाजवादी फोरम बीच एकीकरण गरेर समाजवादी पार्टी नेपाल गठन गरेका थिए। पछि समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपाल बीच पार्टी एकता भयो। यी दुई पार्टी बीचको एकतापछि जनता समाजवादी पार्टी नेपाल गठन गरिएको थियो। अहिले भट्टराई जसपाको संघीय परिषद अध्यक्ष छन्। तर यो यात्रा पनि कहिलेसम्म हो भन्ने कुरा अहिले आम चासोको विषय बनेको छ। अलि स्प्लिट पर्सनालिटी यस्तो हुनुभएको छ बाबुरामजी। एकदमै राम्रो एकाडेमिसियन पनि हो। अब उहाँ एकदमै राम्रो चाहिँ त्यो एक्टिभिस्ट कुनै पनि पार्टीको लिडर चाहिँ हुन सक्नु भएन। उहाँको मलाई लाग्छ के छ, उहाँको जुन प्राज्ञ चाहिँ क्षमता छ नि, त्यसले उहाँलाई धेरै नराम्रो काम गर्न पनि दिँदैन, जुन नेपालको राजनीतिमा फेरि जरुरी पनि छ, जोसँग जतिखेर पनि सत्ताको लागि एलायन्स गर्ने। बाबुरामजीले अब आफ्नो भूमिका चाहिँ एउटा पार्टीसँग आबद्ध भएर खोज्ने कि एउटा व्यक्तिको रूपमा नेपालको राजनीतिमाथि हस्तक्षेप गर्ने आफ्नो विचारले, दिमागले, आफ्नो क्षमताले उहाँ पार्टीभन्दा त्यतापट्टि बढी इफेक्टिभ हुन सक्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। मलाई मनपर्छ उहाँ चाहिँ त्यतिको पढे लेखेको मान्छे र त्यसरी चाहिँ ब्राउटअप भएको मान्छे नेपालको पोलिटिक्समा कमै छन्।
एकपटक प्रधानमन्त्री समेत भइसकेका भट्टराईले अब यो पार्टी त्यो पार्टी भनेर लाग्नुभन्दा पार्टीलाई छोडेर एक सन्त महन्त जस्तै भएर बस्नुपर्ने विश्लेषकहरू बताउँछन्। बाबुरामले चाहेमा धेरै कुरा परिवर्तन गर्न सक्ने तर पार्टीको पछाडि दौडिरहेमा आफै समस्यामा पर्ने राजनीतिक विश्लेषकहरूको भनाइ छ। उहाँले धेरै कुरा चेन्ज गर्न सक्नुहुन्छ मलाई लाग्छ त्यो, तर उहाँले चाहिँ यो पार्टी पोलिटिक्स छोड्नुपर्छ, कम्प्लिट छोड्नुपर्छ। उहाँले चाहिँ दलितको विषयमा आवाज उठाउन सक्नुहुन्छ, उहाँले महिलाको विषयमा आवाज उठाउन सक्नुहुन्छ ठिक ढङ्गले, उहाँले करप्सनको विषयमा आवाज उठाउन सक्नुहुन्छ सबैभन्दा जरुरी। आज उहाँले करप्सनको विषयमा आवाज उठाउनु भएर चाहिँ एउटा चाहिँ नेपालको पोलिटिकल पार्टीहरूलाई दबाब सिर्जना गर्न सक्नुभयो भने हामी जस्तो मान्छे त्यहाँ जोडिन सक्छौँ, जो कहिले कम्युनिस्ट हुन सक्दैनौँ। तर रिफर्ममा चाहिँ हामी चाहिँ होइन अलिकति पोलिटिक्सलाई सुधार्ने काम हेरेरमा थुप्रो मानिसहरू अहिले एउटा लिडरसिप नपाएर एउटा जसको आवाज नेपालले सुनोस् त्यो बाबुरामजी हुन सक्नुहुन्छ। तर उहाँ कुनै पार्टीसँग उपेन्द्र यादवसँग एलायन्स गरेर या प्रचण्डसँग बसेर धेरै मानिसहरू चाहिँ उहाँसँग चाहिँ उहाँको छेउमा जान्नै रुचाउँदैनन्। त्यसै कारणले मलाई लाग्छ अब उहाँ पनि उमेरको एउटा ठाउँमा आइपुग्नु भएको छ। उहाँले आफ्नो अब बाँकी समयलाई चाहिँ उहाँले पार्टी साटीतिर नलागेर एउटा चाहिँ सन्त महन्त जस्तो यो मुलुकको राजनीतिलाई सुधार्छु, यो उपलब्धिहरूलाई म रक्षा गर्छु र म यसको लागि चाहिँ एक्लै भए पनि लडिरहन्छु। 2076 वैशाख 23 गते तत्कालीन संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी नेपाल बीच एकता भई समाजवादी पार्टी बनेको थियो। त्यसको ठिक एक वर्ष नपुग्दै 2077 वैशाख 10 गते तत्कालीन राष्ट्रिय जनता पार्टीसँग समाजवादी पार्टीको एकता भई जनता समाजवादी पार्टी नेपाल बनेको थियो। विभाजनको संघारमा पुगेर मन्त्री फेरबदलका कारण जोगिएको जसपाको विवाद मत्थर हुनुको साटो अझ उत्कर्षमा पुगेको हो। तर बुधबार भट्टराईले आफ्नो नेतृत्वमा काठमाडौँमा केन्द्रीय समितिको विस्तारित बैठक सुरु गरेका छन् भने अध्यक्ष यादव पक्ष वीरगञ्जमा भेला भएका छन्। बुधबार कार्यकारिणी समितिको बैठक गरेको यादव पक्षको केन्द्रीय समितिको बैठक भने भोलि र पर्सि गरी 2 दिन बस्ने तय भएको छ। तर जसपाको फुटको औपचारिकता पाउन भने अझ केही दिन लाग्ने दुवै पक्षका नेताहरूले बताउँदै आएका छन्। काठमाडौँमा विस्तारित बैठक गरेको भट्टराई पक्षले भने 40% केन्द्रीय सदस्य उपस्थित भएको दाबी गरेको छ। निर्वाचन आयोगमा यो दाबी पुष्टि गर्न सक्ने नसक्ने अन्यलमा रहेको यो समूहले जसपाको आधिकारिकता आफूले नपाउने स्वीकार गरेको छ र नयाँ वैकल्पिक राजनीतिक शक्ति बनाउने विचार मिल्नेहरूसँग ध्रुवीकरण गर्ने भन्ने बहस गर्ने भएको छ। पार्टीमा एक पक्षले अर्को पक्षलाई आरोप प्रत्यारोप लगाइरहेका छन्। केन्द्रीय कार्य समितिको विस्तारित बैठकलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष भट्टराईले उपेन्द्र यादवले एकलौटी र स्वच्छचारी प्रवृत्ति देखाएको आरोप लगाएका छन्। उनले संख्यात्मक रूपमा पनि आफ्नो पक्षमा नै बहुमत रहेको दाबी समेत गरे। अध्यक्ष भट्टराईले अर्का अध्यक्ष यादव पक्षले बैठक अवैध भनेको प्रति लक्षित गर्दै यादव पक्षले इतिहासलाई भुलेर गरेको कुराको कुनै सत्यता नरहेको जिकिर समेत गरेका छन्। उनले पार्टी दर्ता गराउँदा देखेको आफ्नो सपनामा कुठाराघात भइरहेको बताए। पहिलो त यो जनता समाजवादी पार्टी भनेको देशमा एउटा वैकल्पिक शक्तिको रूपमा हामीले स्थापना गरेको पार्टी हो र दोस्रो यसलाई निर्माण गर्नेदेखि लिएर यसलाई बचाउँदै अगाडि बढाउने मूल पंक्ति नेतृत्वको मूल पंक्ति नेताहरूको चाहिँ संघ प्रदेश र स्थानीय तहसम्मका नेताहरूको मूल पंक्ति अहिले हामीसँग छ। त्यसैले यो बैठकको कति सङ्ख्या छ भन्ने भोलि निरूपण हुँदै जाला। मलाई विश्वास छ सङ्ख्याको बहुमत पनि हामीसँग छ। कथम कदापि यसको निरूपण हुँदै गएछ भने पनि वैचारिक हिसाबले यसको जुन मूल मर्म हो संहिता सुशासन समृद्धि र समाजवादका जुन हाम्रा मूल आधार तत्त्व हुन् जसको परिभाषा हामीले नै गरेका थियौँ हो त्यो परिभाषा त्यो आधार तत्त्वलाई बोक्ने यो पार्टीलाई स्थापना गराउने र यो पार्टीलाई फुटको बेलामा पनि जोगाएर यहाँसम्म ल्याउने श्रेय हामीलाई छ। ती मानिसहरू हामी यहाँ छौँ। त्यसैले आज कसैले यो बैठक चाहिँ अवैध छ आदि भन्छन् भने तिनले जस्तो इतिहासलाई बङ्गाउने काम झुट बोल्ने काम कसैले पनि गरेको छैन। यो म ठोक्क साथ यहाँ भन्न म चाहन्छु।
यस्तै अध्यक्ष भट्टराईले नेपालका दल र सरकार नसचिए श्रीलङ्काकै बाटोमा देश पुग्ने दाबी गरे। उनले नेपालमा पनि सरकार र राजनैतिक दलहरूमा आशैपाशै र अहंकारी प्रवृत्तिको विकास भइरहेको उल्लेख गरे। अध्यक्ष भट्टराईले राज्य सत्तामा गएकोले राज्य सत्ताको दुरुपयोग गरिरहेको उल्लेख गर्दै सत्तामा जाने भनेकै देश लुट्नका लागि भएको समेत दाबी गरे। हामी श्रीलङ्का त मैले दान्न खोजे होइन, दक्षिण एसियाको निकै विकसित देश थियो। त्यहाँका केही नेताहरू यस्तै अहङ्कार, आफूले गरेपछि जे गरे पनि हुन्छ भन्ने जुन अहङ्कार पलायो, खास गरी त्यो राजा पक्ष परिवार भन्ने जुन पछाडि आयो, त्यसले आफै एउटा दाजु प्रधानमन्त्री छ, एउटा राष्ट्रपति छ, अर्को चाहिँ अर्थमन्त्री छ, अर्को रक्षा मन्त्री छ गरेर जसरी चाहिँ उनीहरूले पुरै सत्ता त्यसरी कब्जा गरे र भ्रष्टाचारलाई यसरी चाहिँ उनीहरूले चाहिँ मौलन दिए र आसेपासे पुँजीवाद क्रोनी क्यापिटलिजम भनिन्छ, जसरी तिनले विस्तार गरे के अहिले नेपालमा त्यही भइरहेको छैन। अध्यक्ष भट्टराईले धन प्रयोग गरेर चुनाव जित्ने र फेरि राज्य सत्तामा पुगेर राज्य सत्ताको दुरुपयोग गर्ने यो दुष्चक्रमा नेपाल फसेको दाबी गरे। नेपालको राजनीति सत्ता र दलहरूकै विवादका वरिपरि घुमिरहेको देखिन्छ। दलहरू र सत्ता नै स्थिर नहुँदा आम जनताले सरकारको उपस्थिति वास्तविक रूपमा अनुभव गर्न पाएका छैनन्। जनताको अभिभावक मानिने सरकारले जनतालाई नै अप्ठ्यारो पर्दा माया गरेको देखिएको छैन। यसको उदाहरण पछिल्लो समय लगातार बढ्दो महँगीबाट आम नागरिकलाई राहत दिन सरकार असमर्थ हुनु नै हो। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।